हेलो एभ्रीवान सोसाथीहरू so आजको भिडियोमा चाहिँ म तपाईँहरूले चाहिँ फेसबुकमा नाम कसरी चेन्ज गर्ने भन्ने बारेमा बताउन गइरहेको छु कतिपय साथीहरूलाई थाहा हुनसक्छ र कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ त्यस कारणले गर्दा तपाईँले थाहा छ भने ठिकै छ थाहा छैन भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ चाहिँ यो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो मन परे एउटा लाइक सेयर गर्न नबिर्नुहोस् पहिले पहिले आफ्नो फेसबुकमा नाम चेन्ज गर्नको लागि एकदमै सजिलो थियो आफ्नो फेसबुकको प्रोफाइलमा गयो र त्यस पछाडि एडिटमा गइसके पछाडि त्यहाँनिर नाम चेन्ज गर्ने अप्सन आउने थियो एकदमै सजिलो थियो तर चाहिँ अहिले भने अलिकति गाह्रो रहेको छ त्यस कारणले गर्दा कतिपय साथीहरूलाई थाहा नहुन सक्छ र मैले चाहिँ आजको भिडियोमा यो टपिक चुज गरेको हुँ अब हामीहरूले नाम कसरी चेन्ज गर्ने त आउनुहोस् भिडियो स्टार्ट गरौँ सुसाथीहरू सबभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फेसबुक एकाउन्ट ओपन गर्नुहोला जुन फेसबुकमा तपाईँले आफ्नो नाम चेन्ज गर्दै हुनुहुन्छ मैले चाहिँ यहाँनिर मेरो फेसबुक ओपन गरेँ फेसबुक ओपन गरिसके पछाडि अब तपाईँहरूले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ अब तपाईँहरूले चाहिँ आफ्नो नाम कसरी चेन्ज गर्ने त त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँहरूले यतापट्टि साइडमा राइट साइडमा तिनवटा धर्सहरू देख्न सक्नुहुनेछ यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला अब मैले यहाँनिर क्लिक गरेँ यहाँ क्लिक गरिसके पछाडि तपाईँहरूले चाहिँ यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ अब चाहिँ यहाँ तलपट्टि तलदेखि माथितिर स्क्रोल गर्नुहोला र त्यस पछाडि चाहिँ यहाँनिर लास्टमा रहेको छ सेटिङ्स एन्ड प्राइभेसी भनेको छ तपाईँले यसमा चाहिँ क्लिक गर्नुहोला यहाँनिर यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसके पछाडि अब चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर फेरि अरू फिचरहरू देख्न सक्नुहुनेछ र त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ यहाँ रहेको चाहिँ सेटिङ्स भनेको छ फेरि सेटिङ्समा क्लिक गर्नु होला म यसमा क्लिक गरेँ यसमा क्लिक गरिसके पछाडि अब तपाईँहरूले चाहिँ यहाँनिर फेरि फर्स्टमा देख्न सक्नुहुनेछ यहाँनिर रहेको छ है पर्सनल एन्ड एकाउन्ट इन्फर्मेसन भनेको छ तपाईँले यहाँनिर फर्स्टमा यसमा क्लिक गर्नुहोला अब यसमा क्लिक गरिसके पछाडि अब तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ मेरो नाम देख्न सक्नुहुनेछ आरभी ब्रो भनेको छ मेरो नाम चाहिँ यो अहिलेको नाम चाहिँ आरभी ब्रो रहेको छ अब मैले चाहिँ यसमा फेरि यो नाम चेन्ज गर्न गइरहेको छु अब मैले यहाँनिर आफ्नो नाम चेन्ज गर्नको लागि यहाँनिर फर्स्ट नेम भनेको छ फर्स्ट नेममा क्लिक गर्नुहोला अब यसमा क्लिक गरिसके पछाडि मैले चाहिँ यहाँनिर चाहिँ अब मेरो नाम राख्न गइरहेको छु अर्को नाम चेन्ज गर्न गइरहेको छु पहिला आरबी ब्रो थियो भने अहिले चाहिँ मैले रामवीर ब्रो राख्न गइरहेको छु रामबीर फर्स्टमा रहेको छ र सुर नेममा ब्रो रहेको छ तपाईँको अलि लामो नाम रहेको छ भने मिडल नेममा पनि तपाईँले अर्को नाम राख्न सक्नुहुनेछ जस्तो रामवीर साहनी छेत्री यस्तरी हामीहरू राख्न सक्छौँ तर चाहिँ मैले चाहिँ अहिले यत्तिकै रामवीर ब्रो भनेर राखेँ र त्यस पछाडि यो सबै पुरा भइसके पछाडि तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर दे। साठी दिनभन्दा अगाडि चाहिँ तपाईँले अब नाम चेन्ज गरिसके पछाडि साठी दिनभन्दा पहिले चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्न अब चाहिँ साठी दिन कुर्नुपर्ने हुन्छ अर्को नाम चेन्ज गर्नको लागि त्यस कारणले गर्दा नाम चेन्ज गर्दा मिस्टेक नगरिकन ना आफ्नो नाम चाहिँ यहाँनिर टाइप गर्नुहोला र त्यस पछाडि रिभ्यू चेन्ज भनेको छ यहाँ तलपट्टि निलो बक्समा रिभ्यु चेन्जमा तपाईँले क्लिक गर्नुहोला यहाँ अब यसमा क्लिक गरिसके पछाडि यहाँनिर देखाउने छ कि तपाईँको नाम कुन राख्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले आफूले टिक लगाउनु होला यहाँनिर रहेको छ यो साइडमा यसरी चाहिँ तपाईँले टिक लगाउनु कुन बेस्ट लाग्छ त्यसरी तपाईँले टिक लगाउनु होला र त्यस पछाडि फेरि आफ्नो पासवर्ड जे रहेको छ त्यो पासवर्ड हान्नु होला यहाँनिर मैले चाहिँ मेरो पासवर्ड हाने र त्यस पछाडि सेभ चेनमा क्लिक गर्नुहोला सुसाथीहरू अब चाहिँ मैले ब्याक गरेँ ब्याक गरिसके पछाडि तपाईँहरूले यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ आरबी बरु नै रहेको छ चा, अब चाहिँ मैले यसमा क्लिक गरेँ भने फेरि यो नाम चेन्ज भएको हुनेछ अब म यसमा क्लिक गरेँ अब तपाईँ देख्न सक्नुहुनेछ मेरो प्रोफाइलमा नेम चेन्ज भएको छ यसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फेसबुकमा नाम चेन्ज गर्न सक्नुहुनेछ सो गाइज आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ तलको कमेन्ट बक्समा गएर चाहिँ आफ्नो सुझाव सल्लाह दिन होला र यस्तै यस्तै रोचक भिडियोहरूको लागि रामवीर ब्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न होला धन्यवाद